हेलो गाइस, आज चाहिँ हामी अब छुट्टी थियो स्कुल पनि, त्यसले गर्दा चाहिँ हामी घुम्न आएको छौँ यहाँ अप्पर बोरुङ भन्ने जग्गा। सो यो एकदमै रमाइलो छ, तपाईहरुले देख्न सक्नुहुँदैछ हैन। यहाँ एकदम चिसो जग्गा अनि आज चाहिँ हामी टाइम पासको लागि आएको र जङ्गल जाउँ भन्दै थियो साथीहरूले, सरहरूले यहाँनिर। र जङ्गल चाहिँ यहाँ माथि रहेछ। सो भनेपछि अब हामी चाहिँ यहाँ भर्खर आइपुगेछौँ र भिडियो कस्तो लाग्छ तपाईहरुले हेर्दै जानुहोस् होला। बाटो नकटिने भयो। यता चाहिँ हाम्रो सर हुनुहुन्छ, अन्त यहाँ अगाडि दुईजना सरहरू हिँड्नु हुँदैछ हैन। यता हल्का लुक्स दिनु पर्यो। हाउ डु यु फिल हैन? अब यस्तो मौसम दामी भइरहेछ, अन्त यसो आउटिङ आज चाहिँ अलि स्कुल रुम गर्दा पुरा अल्छी भइरहेको थियो। त्यसैले गर्दाखेरि चाहिँ हामी चाहिँ अलिकति फ्रेस हौँ यो फ्रेस इन्भाइरोमेन्टमा भनेर चाहिँ यसो घुम्नु आएको। तपाईहरुलाई के कस्तो लाग्छ र जग्गा कस्तो लाग्छ हामी देखाउँदै जान्छौँ। कमेन्ट हैन, लाइक सेयर सब्सक्राइब गर्नु चाहिँ नभुल्नु होला भन्ने मेरो एकदम रिक्वेस्ट छ तपाईहरुलाई। सर्ट गर्नु पर्यो नि। अलिक लेकमै बसेको नि हामी पनि भन्दा म चाहिँ लेकमै बसेको अलिक हो। मेरो अनुभव छ नि। तर मलाई पनि अलिअलि अनुभव चाहिँ छ। अब यो पहिला मैले सानो रोप्छु नि है। कुन चाहिँ पिएचको त खान्छ हैन, गाउँ नेपाल भन्ने। सो यो चाहिँ तपाईको एउटा होमस्टे रहेछ यो अप्पर बोरुङमा हो। र यो होमस्टेको नाम चाहिँ तपाईको राहुल होमस्टे अप्पर बोरुङ साउथ सिक्किम र मोबाइल कन्ट्याक्ट नम्बर पनि दिएको रहेछ। इफ यु रियल्ली इन्ट्रेस्ट टु भिजिट अप्पर बोरुङ सो प्लिज कन्ट्याक्ट दिस नम्बर। अन्त होमस्टे चाहिँ अब म तपाईहरुलाई देखाउँदैछु। सो भेरी नाइस, इट्स भेरी नाइस हैन, एकदम राम्रो रहेछ होमस्टे। सो भनेपछि एकदम लोकल यहाँको ट्रेडिसनल चाहिँ तपाईको वेशभूषाको आधारमा चाहिँ होमस्टे पनि सजाइएको रहेछ मजाले, काठको है, काठपातको। र दुईटै रहेछ यहाँनिर। सो इफ यु रियल्ली इन्ट्रेस्टेड सो कन्ट्याक्ट दिस नम्बर एन्ड तपाईहरु आउनु सक्नुहुन्छ यहाँनिर घुम्नु। सो आजको लागि यति नै। र अब यहाँदेखि हामी चाहिँ यो पर एउटा डाँडा छ अरे, यहाँनिर जाँदैछौँ। सो त्यो पनि हामी तपाईहरुलाई देखाउँछौँ। ओके। सो आज चाहिँ अब एकदम यहाँ पर चाहिँ तपाईको यो एउटा माउन्टेन छ, यसलाई चाहिँ कुनै के भन्छ त्यो मैले नाम पनि बिर्सेँ। सो एकदम दामी छ। तर आज चाहिँ यहाँनिर एकदम क्लाउड लागेको कारणले गर्दाखेरि चाहिँ यो राम्रोसँगले भ्युज देखिरहनु सकेको छैन। सो एकदम यो बिहान चाहिँ दामी उग्रेको थियो र त्यो मैले दृश्य चाहिँ अलिकति यो राख्नु न अन्त। तर मेरोमा व्हाट्सएप चाहिँ छैन है। आराम त यो चाहिँ के हो? ए रातो बोल्दै रहेछ त के हो? हेलो फोटो बाटो चाहिँ एकदम कन्फ्युजिङ रहेछ है। तीनटा बाटो भेटेन सर चाहिँ हामीले। सो तीनटा बाटो भेटेको थियो। सो एउटा बीचबाट रहेछ, एउटा माथिल्लोपट्टिबाट रहेछ, एउटा तल्लोपट्टिबाट रहेछ। सो अब हामीले चाहिँ बीचकै बाटो चुन्यौँ। किन भन्दाखेरि चाहिँ अब बीच बाटो मिक्स यताउता भुल्यो भने पनि अलिकति यता गयो भने त्यो बाटो भेटिन्छ, अनि अलिकति तल्लो साइड गयो भने अर्को बाटो भेटिन्छ भनेर चाहिँ हामीले बीच बाटो चुन्यौँ हो। सो अब यहाँदेखि चाहिँ हाम्रो जर्नी स्टार्ट हुँदैछ हो। यता सर हुनुहुन्छ, चप्ली लाउनु भएको छ उहाँले, जुका टिप्नुको हत्तु। हजुर। सो जङ्गल आउँदा चाहिँ अलिकति गमुट लाएर है, जुत्ता सुत्ता लाएर आयो भने चाहिँ अलिकति सेफ हुन्छ।
होइन त्यसले गर्दाखेरि चाहिँ अब हामी जाँदैछौँ। सो भिडियो कस्तो लाग्छ तपाईँहरूले एकदम हेरिदिनुहोस् होला। एकजना दाजु हुनुहुँदो रहेछ कि, सो उहाँले चाहिँ हामीलाई बाटो देखाइदिनु भयो। त्यो नाम चाहिँ डाँडा खर्क भन्दो रहेछ हो। सो अब अलिकति सुविस्ता हुन्छ जस्तो लाग्यो। सो अघि चाहिँ बाटो कहाँ हो भइरहेको थियो। सो त्यसले गर्दाखेरि चाहिँ अब हामी जाँदैछौँ। सो मेरो साथमा चाहिँ यहाँ सरहरू हुनुहुन्छ 3 जना र हाम्रो साथमा एकजना डगी पनि रहेछ। यहाँ हेर्नुहोस्, अब यो डगीको नाम चाहिँ के हो मलाई याद छैन, यो गाउँकै रहेछ। हामी यहाँ पछाउँदैछ। हेर्नुहोस् त यहाँ पर एउटा कुकुर भुकेको देख्दाखेरि सुनेर उसले अलिकति यहाँ के सिग्नल हो त्यो दिएको जस्तो लाग्यो। सो अब चाहिँ हामी यहाँदेखि जाँदैछ। इट्स भेरी भेरी नाइस। सो अलिकति जुकाको चाहिँ समस्या रहेछ यहाँ। सो योभन्दा अगाडि चाहिँ अझै थियो जस्तो लाग्यो यहाँनिर जुका। सो अब अहिले त अब अलिक कम्ती भएको जस्तो लाग्यो, पानी पनि कम्ती भएको छ। सो यहाँ चाहिँ बर्खाको टाइममा चाहिँ, सो रेनी सिजनमा चाहिँ एकदमै इट्स भेरी नाइस। सो सरजी होइन त्यो त माटो होला हौ। सो फाइनल्ली हामी चाहिँ यहाँ बारी आइपुगेछ, घर आइपुगेको छौँ हो। त्यसले गर्दा चाहिँ अब डाँडा खर्क भन्ने चाहिँ अब कस्तो छ त्यो अलिकति हेर्नु मलाई पनि एकदम मनबाटै खुसी लागिरहेछ। त्यो त्यहाँको दृश्य तपाईँले हेर्दै गर्नुहोस् होला। सो इट्स भेरी नाइस हाउस। सो अब यो चाहिँ पहिलाको घरहरू हुनसक्छ यो। अब चाहिँ आयो जस्तो लाग्दैछ मलाई। भुसना चाहिँ साह्रै बेसी लाग्ने है, आँखामा यता खाँदो रहेछ नि त। सो यहाँ चाहिँ अलिकति डाँडा जस्तो रहेछ यी। सो यही हो कि जस्तो लाग्दैछ डाँडा खर्क भनेको। सो यहाँ अलिकति रमिता हेर्ने जग्गा रहेछ यहाँनिर, तपाईँले देख्नु हुँदैछ। सो यो चाहिँ अब तपाईँको यो जुन चाहिँ जग्गाहरू देख्दैछ यो चाहिँ तपाईँको यो परको यो जुन चाहिँ यो पर यो मेरो अम्लाको सिधा देख्नु हुँदैछ त्यो चित्रे स्कुल हो। सो यो जग्गा चित्रे भयो। सो यहाँदेखि चाहिँ तपाईँको यो डाँडा पारी चाहिँ तपाईँको फामताङ, त्यहाँदेखि उता चाहिँ सदा पर्छ। सो सदा इज द लास्ट डेस्टिनेसन अफ साउथ भन्छ, साउथ डिस्ट्रिक्टको चाहिँ एउटा लास्ट इन्डिङ पोइन्ट हो सदा। त्यहाँदेखि उता चाहिँ तपाईँको वेस्ट पर्छ। सो यहाँ हेर्नुहोस् माथि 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 माथिसम्म यो माथिको जुन चाहिँ यो माथिको घरहरू देख्छ। यहाँ चाहिँ अस्ति हामी निङ्गुरो खोज्नु गएको थियौँ यो माथिको फरेस्टमा। सो एकदम रमाइलो भएको थियो। र फाइनली हामी हाम्रो गुरुङ सिस्टरको घरमा आइपुगेका छौँ। र गुरुङ सिस्टरहरूको है हामीले पेजहरू फलो गरेर उहाँहरूको भिडियोहरू हामी धेरै हेर्ने गर्थ्यौँ। तर आज हामी भने प्रत्यक्ष रूपमा उहाँहरूकै घरमा आएर हामीले उहाँहरूसँग गफ गर्ने अनि भेट्ने मौका पायौँ। र यसरी उहाँकै घरमा हामीले चिया है हामीले खाजाहरू बनाएर खाँदैछौँ र उहाँहरूसँग हामीले भेटघाट गरेर एकदमै धेरै खुसी लाग्यो। र हाम्रो गुरुङ सिस्टर दिदी बहिनीहरूलाई पनि हाम्रो जति पनि हामी है सरहरू छ उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। हामीलाई यसरी मिठो खानाहरू खुवाएर उहाँले हामीलाई एउटा अतिथि सत्कार गर्नुभयो, त्यसको निम्ति धेरै धेरै धन्यवाद दिँदछौँ हामी चारैजना सरहरूको तर्फबाट।
अन्तमा हाम्रो प्यारो गुरुङ सिस्टर पेजलाई पनि तपाईँहरूले फलो गरिदिनु होला अनि धेरै धेरै माया गरिदिनु होला र त्यसरी नै हाम्रो यहाँ युट्युब च्यानललाई पनि तपाईँहरूले धेरैभन्दा धेरै सब्सक्राइब गरिदिनु होला अनि उहाँको भिडियोलाई तपाईँहरूले धेरैभन्दा धेरै सेयर गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् भन्न चाहन्छु मेरो तर्फबाट र